दर्शक नमस्कार, बुटवल न्यूज अपडेट को यूट्यूब चैनल हेर्दै हुनुहुन्छ। आज म 2078 जेठ 26 गते बुधवार को पछिल्लो 24 घंटा को कोरोना अपडेट लिएर उपस्थित भएको छु। रुपन्देहीमा पछिल्लो 24 घण्टाको अवधिमा 497 जनाको कोरोना परीक्षण गर्दा 48 जनामा संक्रमण पुष्टि भएको छ भने 173 जना निको भएका छन्। स्वास्थ्य कार्यालय रुपन्देहीका अनुसार आज बुटवल उपमहानगरपालिका र तिलोत्तमा नगरपालिकामा 13-13 जनामा संक्रमण पुष्टि भएको छ। देवदह नगरपालिकामा 7 जना, सिद्धार्थ नगर नगरपालिका र सैनामैना नगरपालिकामा 5-5 जना, शुद्धधन गाउँपालिकामा 3 जना, ओमसतिया गाउँपालिका, कञ्चन गाउँपालिकामा 1-1 जना संक्रमित थपिएका छन्। यो सँगै रुपन्देहीमा कोरोना संक्रमित हुनेको संख्या 27,491 पुगेको छ, जसमध्ये 25,958 जना निको भएका छन्। हाल जिल्लामा 1076 जना कोरोनाका सक्रिय संक्रमितहरू रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 1 संक्रमितको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 457 पुगेको छ। यस्तै देशभरको कुरा गर्दा गएको 24 घण्टामा देशभर 4,344 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12,074 जनाको पीसीआर परीक्षण गर्दा 3,449 जना र 4,568 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 895 जनामा संक्रमण पुष्टि पाइएको छ। देशैभरिका प्रयोगशालाहरूबाट आज विगत 24 घण्टामा 12,074 जना नमुनाको पीसीआर विधिबाट परीक्षण भएको छ भने 4,568 जनाको एन्टिजेन विधिबाट परीक्षण भएको तथ्याङ्क प्राप्त गरिएको छ। र यो तथ्याङ्कबाट गत 24 घण्टामा पीसीआर विधिबाट 3,449 जना र एन्टिजेन विधिबाट 895 जना गरी जम्मा 4,344 जनामा संक्रमण पुष्टि भएको अवस्था छ। यो तथ्याङ्कले हाम्रो औसत राष्ट्रिय संक्रमण पत्ता लगाउने दर टेस्ट पोजिटिभिटी रेट 28.6% रहेको छ। आज देशभर सक्रिय संक्रमितको संख्या 80,336 पुगेको छ। यो सँगै 74,838 जना होम आइसोलेसनमा छन्। यस्तै गएको 24 घण्टामा काठमाडौँ उपत्यकामा 915 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 679, भक्तपुरमा 85 र ललितपुरमा 151 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै गएको 24 घण्टामा 5,768 जना कोरोना मुक्त भएका छन्। अहिले कोरोना मुक्त हुने दर 85.2% पुगेको छ। यस्तै कोरोना भाइरसको संक्रमणका कारण थप 81 जनाको ज्यान गएको छ।